साथीहरूको दुईटा कुममा हामीले दर्जानी चिन्हहरू छ अहिले। त्यो कुममा हामीले त्यो दर्जानी चिन्हहरूले ढाकेको छौँ। अध्यक्ष उपाध्यक्षले त्यो चिन्ह निकालिदिएर त्यसको सुशोभन कार्यक्रम चाहिँ गरिदिनु होला। त्यसपछि टीका लगाएर अनि डायरी कलम दिएर कार्यालयमा औपचारिक शुभारम्भ उहाँहरूको सुरुवाती गरिदिन समेत हार्दिक अनुरोध गर्छु। यो डायरी कलम दिने काममा व्यवस्थापन गरिदिनको लागि चाहिँ पम्फा म्याडमलाई अगाडि अनुरोध गर्दछु। अब दर्जानी चिन्ह प्राप्त गर्न चाहिँ अगाडि मञ्चमा आइदिनुको लागि नगर प्रहरी हवलदार सन्तोष मुराउजीलाई हार्दिक अनुरोध गर्दछु। सर अलि पछाडि है सर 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 यता फर्काएर यता फर्काऊँ न है, यता फर्क्यौँ है। त्यसैगरी दर्जानी चिन्ह प्राप्त गर्नको लागि स्टेजमा आउनको लागि नगर प्रहरी जवान शत्रुघ्न मल्लाजीलाई हार्दिक अनुरोध गर्दछु। थारू नगर प्रहरी जवान त्यसैगरी नगर प्रहरी जवान नीरज कुमार भवलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नगर प्रहरी जवान विशाल मल्ल
धन्यवाद। एउटा सानै फोटो खिचाउ नगरपालिका 5 जनासित अनि पठाइदिनु। धन्यवाद। सम्पूर्णमा नगरपालिकाले दर्जारी चिन्ह सुशोभन कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। अब हाम्रो नगरपालिका जवान मायादेवी गाउँपालिकाको आधिकारिक परिवारमा हामीले आधिकारिक रूपमा भित्राइसकेका छौँ र सबै वडाका जनप्रतिनिधिहरू कर्मचारी लगायत सबैको सकारात्मक साथ सल्लाह सुझावमा चाहिँ उहाँहरूलाई हामीले परिचालन गर्नेछौँ। धन्यवाद। सभाका सदस्यहरू नेपालको संविधान जारी भई स्थानीय तहको दोस्रो निर्वाचन पछिको मायादेवी गाउँपालिकाको गाउँसभाको 6औं बैठक अब प्रारम्भ हुन्छ। गाउँसभाका सदस्यहरू अब आजको बैठक प्रारम्भ हुन्छ। लुम्बिनी प्रदेशको गाउँसभाको कार्य सञ्चालन कार्यविधि 2076 को दफा 3 बमोजिम मायादेवी गाउँसभाको 18औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु र सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। यो अधिवेशन वर्षीय अधिवेशन भएको र विशेष गरी यस अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिने गरिन्छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमामा यो अधिवेशनले अधिकांश समय उपयोग गर्नुपर्नेछ। साथै कार्यपालिकाबाट पेश भएका केही विधेयकहरू र अन्य विषयवस्तुमा सभाले छलफल गरी उपयुक्त निष्कर्षहरू निकाल्नेछ। 18औं अधिवेशनसम्म आइपुग्दा हामीले 17वटा ऐनहरू जारी गर्न सक्षम भएका छौँ भने ऐनको आधारमा कार्यपालिकाले 2वटा नियमावली र 34वटा कार्यविधि तथा 1वटा निर्देशिका जारी गरिसकिएको छ। गाउँसभाले पहिलो चरणमा संविधानको अनुसूची 8 मा रहेको 22वटा एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिनेछ भने अनुसूची 9 मा रहेको साझा अधिकारमध्ये संघीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। अब हामी यस 18औं अधिवेशनमा आवश्यक पर्ने न्यूनतम कानुनहरू सबै जारी गर्ने प्रयत्न स्वरूप कार्यपालिकाले ती विधेयकहरू तयारी गरिरहेको छ। यसर्थ यो अधिवेशन
संविधान प्रदत्त एकल अधिकार तथा साझा अधिकार को कार्यान्वयन गर्दै अंतर सरकार समन्वय र सहकार्य मार्फत आम नागरिकहरूलाई खुशी र सुखी बनाउँदै समावेशी मर्यादित स्वच्छ र समृद्ध मायादेवी बनाउने दीर्घकालीन सोचका साथ एकबद्धता भएर अगाडि बढ्न हामी सबै निर्वाचित जनप्रतिनिधिहरू सधैँ प्रतिबद्ध रहेको र रहिरहने विश्वास आम मायादेवीवासीहरूलाई दिलाउन चाहन्छु। सीमित स्रोत साधनबाट असीमित नागरिकको चाहना र आवश्यकता पूरा गर्दै जनताको चाहना र जनताका आवाजहरूलाई उच्च सम्मान गर्दै सुशासन कायम गरी मर्यादित र समृद्ध मायादेवी गाउँपालिका निर्माणमा हामी प्रतिनिधि सक्षम हुनै पर्दछ, किनकि यो हामीलाई जनताले सुम्पेको जिम्मेवारीहरूबाट हो। अतः मायादेवीको पहिचान सन्तुलित विकास, गुणस्तरीय सेवा र सुशासन भन्ने नाराका साथ अघि बढ्नु आजको आवश्यकता हो। सभाका सदस्यहरू गाउँसभाको आजको बैठकको कार्यसूची अनुसार बैठक अगाडि बढ्नेछ। आजको बैठकको कार्यसूची देहाअनुसार रहेका छन्। एक अध्यक्षले गाउँसभाको 18औं अधिवेशन आह्वान गरेको पत्रको व्यवहार सभामा भाषण गरेर जानकारी गराउने। दोस्रो, समसामयिक विषयमा छलफल शून्य र विशेष समय हुनेछ। त्यसै गरी विषयगत समितिहरूको प्रतिवेदन पेश। चौथो, आगामी आवको वार्षिक नीति तथा कार्यक्रम विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सभामा प्रस्तुत। त्यसै गरी 5, मायादेवी गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2082 सैद्धान्तिक सहमति सहित सभामा प्रस्तुत हुनेछ भने आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम आर्थिक तथा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सभामा पेश गर्नेछ। कार्यसूचीको क्रम संख्या 1। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको मायादेवी गाउँपालिका गाउँसभाका अध्यक्ष श्री दुर्गानारायण चौधरीले गाउँसभाको 18औं अधिवेशन आह्वान गर्नु भएको पत्रको व्यवहार सभाका सदस्यहरूको जानकारीको लागि पेश गर्दछु। गाउँसभाका सदस्यहरू, मायादेवी गाउँसभा विषय गाउँसभाको 18औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा लुम्बिनी प्रदेशको गाउँ कार्य सञ्चालन कार्यविधि ऐन 2076 दफा 3 को दफा 1 बमोजिम मायादेवी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशन देहा बमोजिम मिति समयमा सुरु हुने गरी आह्वान गरिएको छ। मिति 82/3/10 गते मंगलबार स्थान मायादेवी गाउँपालिका सभा बन्यो। कार्यसूचीको क्रम संख्या 3। सभाका सदस्यहरू, अब म आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको समसामयिक विषयहरूमा छलफल गर्ने प्रक्रिया शून्य समयको प्रयोग अगाडि बढाउँदैछु। लुम्बिनी प्रदेश अन्तर्गतका गाउँ सभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 24 को दफा 1 बमोजिम समसामयिक विषयमा छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले आफ्नो नाम सचिवालय मार्फत टिपाउन सक्नुहुनेछ। समसामयिक विषयमा छलफल भाग लिने सर्वप्रथम सदस्यहरूलाई अनुमति दिन्छु। कोही संलग्न नहुने साथीहरू टिप्पणी गरिराख्नुहुन्छ। कोही संलग्न नभएको भन्दा म अर्को विषयमा प्रयोग गर्छु। समसामयिक विषयमा छलफल कार्यसूचीको क्रम संख्या 3। सभाका सदस्यहरू, अब म कार्यसूचीको तेस्रो नम्बरमा रहेको विषयगत समितिहरूको प्रतिवेदन सम्बन्धी तेस्रो कार्यसूची नम्बरमा प्रवेश गर्दछु। अब सभाका विभिन्न समितिको प्रतिवेदन पेश गर्न अनुमति प्रदान गर्दछु। सर्वप्रथम न्यायिक समितिको प्रतिवेदन पेश गर्नुहुनको लागि न्यायिक समिति सदस्य श्री शैलेन्द्र कुमार पाण्डेज्यूलाई अनुरोध गर्दछु। सभा अध्यक्ष महोदय,
न्यायिक समिति को प्रतिवेदन 81-82 को मैले पढ़ना गइराखेको छु। नेपाल को संविधान 2072 को धारा 217 में कानून बमोजिम आफ्नो एकल अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने प्रत्येक गाउँपालिका में उपाध्यक्ष को संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था रहेको छ। त्यसैगरी स्थानीय सरकार संचालन ऐन 2074 को दफा 47 को 1 र 2 में न्यायिक विवाद निरूपण का लागि न्याय संपादन प्रक्रिया सम्बन्धमा उल्लेख छ। यसरी माथि उल्लेख भए बमोजिम नेपाल को संविधान र स्थानीय सरकार संचालन ऐन 2074 ले तोकिए बमोजिम यस मायादेवी गाउँपालिका का उपाध्यक्ष श्री नर्मदा देवी उपाध्याय ज्यू को संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको छ। यस गाउँपालिकामा न्यायिक समिति गठन भएदेखि नै कानुनले तोकेको अधिकार क्षेत्र र प्रक्रियामा रहेर न्यायिक समितिले विभिन्न विषयमा न्याय निरूपण गर्दै आइरहेको छ। न्यायिक समितिद्वारा यस आवा 81-82 मा भए गरेको कार्य प्रगति तथा सम्पन्न भएका गतिविधिहरू तथा चुनौती लगायतका कुराहरूलाई समेटेर स्थानीय सरकार संचालन ऐन 2074 को दफा 53(2) बमोजिम यो प्रतिवेदन यस सम्मानित सभा समक्ष प्रस्तुत गरिएको छ। 2 मायादेवी गाउँपालिका न्यायिक समिति का पदाधिकारीहरू श्री नर्मदा देवी उपाध्याय संयोजक, श्री शैलेन्द्र कुमार पांडे सदस्य, शकुंतला बनियाग्रहरी सदस्य। स्थानीय सरकार संचालन ऐन 2074 को स्थानीय तह को न्यायिक अधिकारहरू स्थानीय सरकार संचालन ऐन 2074 का व्यवस्थालाई केलाउँदा न्यायिक समितिलाई 2 प्रकारले न्याय निरूपण गर्ने अधिकार प्रदान गरेको छ। विवाद निरूपण गर्ने अधिकार गरी निरूपण गर्ने अधिकार, मेलमिलाप को माध्यमबाट मात्रै विवाद को निरूपण गर्ने अधिकार। स्थानीय सरकार संचालन ऐन 2074 को दफा 47 को दफा 1 अनुसार स्थानीय तह आफैले निरूपण विवाद को कार्यवाही र किनारा गर्न पाउने विषय, आली ढोर बाँध पैनी कुलो वा पानी घाट को बाँडफाँड तथा उपयोग, अर्का को बाली नोक्सानी गरेको, चरन घाँस दाउरा, ज्याला मजदूरी नदिएको, घर पलुवा पशुपक्षी हराएको वा पाएको, ज्येष्ठ नागरिक को पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोरा छोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन वा शिक्षण दीक्षा नदिएको, वार्षिक 25 लाख रुपैयाँसम्म को बिगो भएको घर बहाल र घर बहाल सुविधा, अन्य व्यक्ति को घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा पलेन्सीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सधियार को जग्गा तर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नु पर्ने परिणाम जग्गा नछोडी बनाएको, कसैको हक वा स्वामित्व भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटा वस्तुभाउ निकाल्ने, निकास वस्तुभाउ चराउने, चौर कुलो नहर पोखरी पाटी पौवा अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थल को उपयोग गर्न नदिएको वा बाधा पुर्याएको, संघीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य विवादहरू। स्थानीय सरकार संचालन ऐन 2074 को दफा 47 को दफा 2 बमोजिम मेल मिलाप को माध्यमबाट मात्र विवाद को निरूपण, विवाद को कार्यवाही र किनारा गर्न पाउने विषय, सरकारी सार्वजनिक वा सामुदायिक बाहेक अर्का को हक जग्गा अर्कोले च्यापी मिची वा घुसाई खाएको, सरकारी सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद, अंगभंग बाहेक को बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली बेज्जती, लुटपाट, पशुपक्षी छाडा छाडेको वा पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अर्काको हक भोगमा रहेको जग्गा आवाद वा भोग चलन गरेको,
ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। अधिकार प्रयोग क्षेत्र न्यायिक समिति संयोजक र अर्को 1 जना सदस्यको उपस्थिति भएमा विवादको कारबाही गर्न मिल्ने। न्यायिक समितिको संयोजक बाहेक अरू 2 जना सदस्यको उपस्थिति भएमा विवादको किनारा गर्न बाहेक अरू कारबाही गर्न मिल्ने। कुनै कारणले संयोजकको पद रिक्त भएमा न्यायिक समितिमा रहेका 2 जना सदस्यको सर्वसम्मतिमा विवादको कारबाही र किनारा गर्न मिल्ने। न्यायिक समितिको संयोजक वा कुनै सदस्यको निजी सरोकार वा स्वार्थ गाँसिएको वा त्यस्तो संयोजक वा सदस्यको नाताभित्रका व्यक्ति विवादको पक्षमा भएमा निजबाट सो विवाद कारबाही र किनारा गर्न नमिल्ने। संयोजकको सदस्यले हेर्न नमिल्ने विवादको हकमा त्यस्तो संयोजक वा सदस्य बाहेकका अन्य सदस्यले विवादको कारबाही र किनारा गर्न सक्नेछ। विवादको कारबाही र किनारा गर्दा 3 जना सदस्य मध्येको ज्येष्ठ सदस्यले न्यायिक समितिको संयोजक भई काम गर्नेछ। न्यायिक समितिबाट हुने विवाद समाधान प्रक्रियाको सामान्य चरणहरू निवेदन, दरपीठ, क्षेत्राधिकार बाहिरको विषय, निवेदन दर्ता, आवश्यकता अनुसार अन्तरिम संरक्षणात्मक वा रोक्का आदेश गर्नुपर्ने, म्याद तामेले प्रत्युत्तर पेश गर्न, मेलमिलापको प्रयास, मेलमिलाप हुने भएमा मेलमिलापकर्ताको समक्ष पठाउने र 3 महिनाभित्र मेलमिलाप गराउने। मेलमिलाप भएपछि न्यायिक समितिबाट मिलाप पत्र प्रमाणित गरी 1-1 प्रति दुवै पक्षलाई दिई अभिलेख राख्ने। अनि मेलमिलाप नभएमा ऐनको दफा 47 को 2 को भएमा अदालत पठाउने। मेलमिलाप नभएको विवाद दफा 47(1) अन्तर्गतको विवाद भएमा न्यायिक समितिबाट विवादको निरूपण गर्ने। विवादको निर्णय उपरचित नबुझेमा सोको जानकारी पाएको 35 दिनभित्र पुनरावेदन दिने। पुनरावेदन नपरेमा निर्णय कार्यान्वयन गर्ने र अभिलेख तयारी गर्ने। विवाद, मेलमिलाप तथा न्यायिक निरूपणको विवरण। अब 81-82 समीक्षा अवधिसम्म जम्मा दर्ता भएका मुद्दाहरू। अघिल्लो अब 81-82बाट जिम्मेवारी सरी आएका मुद्दा सङ्ख्या 7 र अब 81-82 नयाँ दर्ता भएका मुद्दा सङ्ख्या 33 जम्मा 40। हालसम्म फर्चौट भएका मुद्दाहरूको विवरण। न्यायिक समितिबाट फैसला निर्णय भएका मुद्दा सङ्ख्या 9, मेलमिलापको माध्यमबाट मिलापत्र भएका मुद्दा सङ्ख्या 8, जिल्ला अदालत जान आदेश दिएका मुद्दा सङ्ख्या 2, उजुरी फिर्ता लिएका मुद्दा सङ्ख्या 0, खारिजी गरिएका सम्पर्कमा नआएका मुद्दा सङ्ख्या 1 अनि मेलमिलापकर्ताहरूबाट फिर्ता भएका 16। बाँकी प्रक्रियामा रहेका मुद्दा सङ्ख्या अहिले हाल 16मा छ। सबैभन्दा बढी मुद्दा पर्ने विषय लेनदेन, जग्गा खिचोला, साथ किल्ला, अंश नामसारी, घरेलु हिंसा, माना चामल, कूटपीट, अभद्र व्यवहार, निर्माण कार्य रोक्का, सम्बन्ध विच्छेद, हक कायम, विवाह दर्ता, नागरिकता जन्म दर्ता आदि रहेका छन्। न्यायिक समितिको यस आवा 81-82मा सम्पन्न भएका गतिविधि। यस आवामा 35 जना सूचीकृत मेलमिलापकर्ताहरू मार्फत गाउँपालिकाका 8 वडाहरूमा मेलमिलापकर्ताहरू मार्फत विवाद समाधान गर्ने कार्य भइरहेको। सूचीकृत मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धिका लागि मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम सम्पन्न भएको। न्यायिक समितिका पदाधिकारी, कर्मचारी एवं मेलमिलाप संयोजकहरूबीच अनुभव र समस्या आदान प्रदानका साथै आवश्यक समन्वय गर्न अन्तर्क्रिया भइरहेको। न्यायिक समितिको जम्मा 32वटा बैठक तथा छलफल सम्पन्न भएका छन्। अदालत बाहिरको मेलमिलापको सहमति कार्यान्वयन संयन्त्रको अभाव।
कतिपय अवस्थामा मेलमिलापको लागि लामो समय लाग्ने, पक्षहरू असल नियतले मेलमिलापमा नबसेमा समाधान नहुने, मेलमिलापबाट सधैँ समाधानमा पुग्न नसक्ने, पक्षहरू असमान हैसियतका भएमा सन्तुलित परिणाम नआउन सक्ने, केही विवादहरूमा तेस्रो पक्ष मेलमिलापको लागि बाधा बन्ने, समस्या समाधानका लागि आवश्यक सुझावहरू, मेलमिलाप केन्द्र र न्यायिक समितिबाट भएको मेलमिलापको सहमति कार्यान्वयन गर्न छुट्टै संयन्त्रको व्यवस्था गर्नुपर्ने, असमान पक्षहरू बीचमा मेलमिलाप गराउँदै गर्दा कसरी शक्ति असन्तुलनको अवस्थामा सशक्तिकरण गरी समान सन्तुलन कायम गर्ने भन्ने कुरामा मेलमिलापकर्ताहरूलाई दक्ष बनाउनु पर्ने, हरेक विषयमा हुने मेलमिलापहरूमा मेलमिलापका प्रक्रियाहरूलाई नियमित रूपमा कार्यान्वयन गर्नुपर्ने कुरा सहजीकरण गर्नुपर्ने, मेलमिलापको कार्य गर्ने संस्थाहरूको नियमित रूपमा अनुगमन र आवश्यक सुझावहरू दिनुपर्ने, मेलमिलापको विषयमा तालिम सञ्चालन गर्ने प्रशिक्षक निश्चित हुनुपर्ने र उक्त निश्चित समूहलाई दक्ष बनाउनका लागि आवश्यक तालिम प्रदान गरी दक्ष जनशक्ति निर्माण गर्नुपर्ने, न्यायमा सहज पहुँच र विवादको दिगो समाधानका लागि न्यायिक समिति एउटा उत्तम विकल्प हो। यस्तो नवीनतम पद्धतिलाई प्रभावकारिताका साथ देशव्यापी रूपले अगाडि बढाउनु राज्यको दायित्व हो। यसका लागि व्यापक प्रचार प्रसार र न्यायिक समितिका पदाधिकारी र मेलमिलापकर्ताको दक्षता अभिवृद्धि जस्ता कुराहरूमा राज्यले ध्यान दिनुपर्ने, विभिन्न स्वरूप छरिएर रहेका स्थानीय न्यायिक समितिबाट मेलमिलाप सम्बन्धी प्रचलनलाई समेत न्यायको मापदण्डभित्र पारी सञ्चालनमा ल्याउन र न्यायिक समिति र मेलमिलापका सन्दर्भमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। 2082-310 शैलेन्द्र कुमार पाण्डे, न्यायिक समिति सदस्य, महादेवी गाउँपालिका। धन्यवाद। लेखा समितिको प्रतिवेदन पेश गर्नको लागि संयोजक श्री रामनाथ जोलीजीलाई अनुरोध गर्दछु। श्री महादेवी गाउँपालिका सभा अध्यक्षजी, सभाका सचिवजी र सभाका उपाध्यक्षजी, म यो प्रतिवेदन सर्वजनीन महादेवी गाउँपालिका अनुमति चाहन्छु। यो सभाका सदस्यज्यूहरू, आजका हामीहरू यस ऐतिहासिक सांस्कृतिक एवं सांस्कृतिक नागरिक महादेवी गाउँपालिका गरिमामा 18औं गाउँ सभाका पहिलो बैठकमा उपस्थित भएको छौँ। स्थानीय सरकारको सञ्चालन ऐन 2074 को दफा 22 बमोजिमको गठन लेखा समिति को आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। हालसम्मको बेरुजुको अवस्था मिति 2081 मङ्सिर उस महीनामा सम्पन्न गत आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षाको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षण डोरले दिएको प्रतिवेदन अनुसार यस महादेवी गाउँपालिकाको कुल बेरोजु 2,72,61,000 रहेको छ, जुन बेरोजुमा असुल उपर गर्नुपर्ने भनी 4,47,000 प्रमाण कागजात पेश नभएको भनी 1,48,24,000 अनुमित भएको भनी 1,44,37,000 र पेशकी 1,90,000
गरी यस गाउँपालिकाको हालसम्मको बेरोजु 11,08,22,000 रहेको छ। हालसम्मको बेरोजु सार्वजनिक लेखा समितिले छलफलको क्रममा रहेको छ। धन्यवाद। लेखा समिति संयोजक रामनाथ भोगीजी, मायादेवी गाउँपालिका बरेवा रूपन्देही। जय नेपाल। सभाका सदस्यहरू, अब म कार्यसूचीको चौथो नम्बरमा रहेको सभामा छलफलको लागि पेश भएको मायादेवी गाउँपालिकाको आगामी फागुन 82-83 को वार्षिक नीति तथा कार्यक्रम विनियोजन विधि का सिद्धांत र प्राथमिकताका सम्बन्धमा छलफल प्रारम्भ हुनेछ। छलफलमा नीति तथा अधिवेशनको प्रस्तुत गर्न चाहन्छु। बजेट निर्देशमा वार्षिक नीति तथा कार्यक्रम शुभारम्भ गरिन्छ। श्रद्धा गाउँसभाका सदस्यहरू, सभाका उपाध्यक्ष सदस्यहरू, राष्ट्र सेवक कर्मचारीहरू, पत्रकारहरू, बुद्धिजीवी तथा समाजसेवी महानुभावहरू, हामी विभिन्न चरणमा नागरिक अपेक्षाका आवाजहरू उठाउँदै मायादेवीको पहिचान, सन्तुलित विकास, गुणस्तरीय सेवा र सुशासन भन्ने मूल नाराका साथ सकारात्मक परिवर्तनलाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक परिपाटीको रूपमा मुलुकलाई स्थापित गर्न सिक्किम नेपाली समृद्ध नेपालको नारालाई अंगीकार गर्दै समतामूलक र सामाजिक न्यायसहितको आर्थिक सामाजिक विकासलाई साकार पार्ने दिशामा अघि बढ्दै हामी मायादेवी गाउँपालिकाको दोस्रो कार्यकालको तेस्रो बजेट अधिवेशनमा आइपुगेका छौँ। नेपालको संविधान मुलुकको राष्ट्रिय हित, सामाजिक न्याय सहितको लोकतन्त्र मूल्य मान्यतामा आधारित समतामूलक सबल र समृद्ध नेपालको निर्माण गर्न संस्थागत प्रबन्ध गरिएको छ। संहिताको कार्यान्वयन पश्चात स्थानीय तहको स्थापना भई दोस्रो कार्यकालको लागि नीति 2079 साल वैशाख 30 गते निर्वाचन सम्पन्न भएको थियो। निर्वाचनबाट गाउँवासीहरूले हामीलाई दिनुभएको जिम्मेवारी बमोजिम मायादेवी गाउँपालिकाको अब 82-83 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमा सभा समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु र यस घडीमा नेपाली जनताले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान, राष्ट्रहित, लोकतन्त्र र आगामी परिवर्तनको लागि गरिएको बलिदानको स्मरण गर्दै ज्ञात अज्ञात सहित र पीडित नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालमा शासकीय शक्तिसँग प्रदेश र स्थानीय तहमा विभाजन भएको र जनताको नजिकको सरकारको रूपमा चिनिने स्थानीय तहको शासकीय व्यवस्था सञ्चालनको लागि हामी संहिता कार्यान्वयनको पछिल्लो दोस्रो कार्यकालमा छौँ। मायादेवी गाउँपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक विविधतालाई आत्मसात गर्दै सन्तुलित र समन्यायित विकासको बाटोमा निरन्तर रूपमा अगाडि बढ्न गाउँपालिका दृढ रहेको छ। गाउँका नीति तथा कार्यक्रम कार्यान्वयनको क्रममा अब 82-83 मा गाउँसभाबाट स्वीकृत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको अन्तिम चरणमा छन्। गाउँपालिका संयन्त्रलाई गतिशील, सहभागितामूलक र जवाबदेहिता बनाउँदै उपलब्ध हुन सक्ने साधन स्रोतहरूको आधारमा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम तय गरिएको र यसले गाउँपालिकाको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। गाउँपालिकाले आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम तयारी गर्ने क्रममा नेपालको संविधान, संघीय सरकार र प्रदेश सरकारका चालू आवधिक योजनाहरू, दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, संघीय सरकार र प्रदेश सरकारको मार्गदर्शन, गाउँपालिकाको आवधिक योजना, स्थानीय तहको स्वमूल्याङ्कनका शिक्षकहरू, मायादेवी गाउँपालिकामा गठित विभिन्न विषयगत समितिबाट भएका निर्णयहरू,
गाउँपालिकाले आह्वान गरेको अब 82-83 को वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार गरी सम्बन्धित सूचनाबाट प्राप्त राय सुझावबाट प्राप्त मार्गदर्शनहरू तथा समाजका अगुवाहरूबाट निरन्तर रूपमा दिइने राय सुझावका आधारमा यो वार्षिक नीति तथा कार्यक्रम तयार गरी यस सम्मानित सभामा पेश गर्दछु। श्रद्धा गाउँसभाका सदस्यहरू, सामाजिक रूपान्तरण माध्यमबाट विद्यमान गरिबी, असमानता र बेरोजगारीको अन्त्य गर्दै स्वास्थ्य, समृद्धि, आधुनिक तथा सुन्दर मायादेवी गाउँपालिका निर्माण गर्ने दीर्घकालीन सोचसहित अब 82-83 को गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम पेश गरिनमा सभामा प्रस्तुत गर्दछु। आर्थिक विकास सम्बन्धी नीति, कृषि तथा पशुपालन विकास सम्बन्धी नीति। यस गाउँपालिकाको आर्थिक विकासको मुख्य मेरुदण्ड कृषि रहेकोले कृषि क्षेत्रको विकासलाई प्राथमिकता दिइनेछ। स्थानीय रूपमा तुलनात्मक लाभ दिने तरकारी खेती, अन्नबाली खेती, फलफुल खेती, च्याउ खेती, पशुपालन, माछा पालन जस्ता कृषि कार्यहरूमा प्राविधिक प्रचार प्रसार तथा आवश्यक सहयोगको माध्यमबाट उत्पादन तथा उत्पादकत्व बढाइने र उत्पादनको बजारीकरण तथा व्यवसायीकरणलाई प्रोत्साहन गरिनेछ। भू उपयोग प्रणालीलाई अझ सुदृढ गरिनेछ। कृषि भूमिलाई गैर कृषि प्रयोजनमा ल्याउन निरुत्साहित गरिनुका साथै खाली रहेका सार्वजनिक तथा सरकारी जग्गाहरूमा समेत कृषि कार्य गर्न प्रोत्साहित गरिनेछ। किसान सूचीकरण कार्यालय सम्पन्न गरिनेछ र किसान परिचय पत्र वितरण कार्यालय अगाडि बढाइने र एग्री MIS को माध्यमबाट कृषि तथा पशु तथ्याङ्कलाई एकीकरण गरी माग तथा वितरण लगायत कार्यलाई कृषकमुखी र पारदर्शी बनाइनेछ। कृषिमा यान्त्रिकीकरण प्रवर्धन गर्नुका साथै सरोकारवाला निकायहरूसँग समन्वय गरी पालिकाको नियन्त्रणमा रहने गरी कस्टम हायरिङ सेन्टर सञ्चालन गरिनेछ। पशु खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु विकासतर्फ जनताको आय आर्जनमा सुधार ल्याउन मत्स्य पालनको कार्यक्रमलाई नयाँ पोखरी निर्माण र पुरानो पोखरी मर्मत सुधार विशेष जोड दिइनेछ। गाई भैँसी तथा बाख्रामा नस्ल सुधार कार्य गरिनेछ। कृत्रिम गर्भधान कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। साथै दुग्ध, अण्डा तथा मासुमा मायादेवी गाउँपालिकालाई आत्मनिर्भर बनाउने नीतिलाई निरन्तरता दिइनेछ। सहकारी गरिबी निवारण तथा लघु उद्यम नीति। सहकारी मार्फत हुने वित्तीय कारोबारलाई सुरक्षित र भरपर्दो बनाउन सबै सहकारी संस्थाहरूको सूचकमा आधारित नियमित अनुगमनको व्यवस्था मिलाइनेछ, जसको लागि अनुगमन मूल्याङ्कन निर्देशिका निर्माण गरिनेछ। डिजिटल कारोबारलाई प्रोत्साहन गर्दै सरकारी तथा गरिबी निवारण सम्बन्धी सूचना व्यवस्थापन प्रणालीको उपनिवेशमा सहकारी संस्थाको आबद्धतालाई अनिवार्य बढाइनेछ। निष्क्रिय सहकारी संस्थाहरूको पहिचान गरी सोको मूल्याङ्कन गरिनेछ। कृषि उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरण र कृषि सामग्रीहरूको आपूर्ति व्यवस्थापनमा कृषि सहकारी संस्थाहरूको संलग्नतालाई प्रोत्साहित गरिनेछ। मायादेवीको श्रम तथा रोजगार प्रवर्धन नीति। सार्वजनिक नीति साझेदारी, पब्लिक प्राइवेट पार्टनरसिपको माध्यमबाट युवा लक्षित उद्योग व्यवसाय प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। वैदेशिक रोजगारीको अनुभव प्राप्त गरी स्वदेश फर्किएका मानव संसाधनलाई स्वरोजगारमूलक, आयमूलक तथा उत्पादनमूलक उद्योग, पेशा तथा व्यवसाय गर्न उचित वातावरण निर्माण गरी प्रोत्साहन गरिनेछ। सिप सकेर स्वरोजगार बन्न चाहने युवाहरूलाई उचित सिप अभिवृद्धिका तालिमहरू सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य व्यापार तथा व्यवसाय नीति। मायादेवी बाहिर रहेका विभिन्न उद्यम, पेशा तथा व्यवसाय गरिरहेका उद्यमी तथा व्यवसायीहरूलाई
जन्मभूमिमा लगानी अभियान सञ्चालन गरी उद्योग व्यापार र व्यवसाय सञ्चालन गर्न आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित सम्पूर्ण पसल तथा व्यवसायहरूको व्यवसाय दर्ता तथा नवीकरण अनिवार्य गरिनेछ। वस्तु तथा सेवामा हुन सक्ने कालोबजारी र कृत्रिम अभाव तथा म्याद लागेका वस्तुहरूको बेचबिखन नियन्त्रण गर्न निरन्तरता बजाय रहन गरिनेछ। सदस्य सभाका सदस्यहरू सामाजिक विकास क्षेत्र शिक्षा नीति आधारभूत शिक्षामा सबैको पहुँचको सुनिश्चितता महादेवी गाउँपालिकाको प्रतिबद्धता भन्ने मान्यताका साथ अनिवार्य तथा निःशुल्क गुणस्तरीय आधारभूत शिक्षाको प्रतिबन्ध मिलाइनेछ। यसका लागि अभिभावक परिचालन शिक्षक सक्षमता विकास शैक्षिक पूर्वाधार एवं विद्यार्थी बसाइ व्यवस्थापनमा सुधार गरिनेछ। गरिब विपन्न तथा ज्यानदार विद्यार्थीहरूलाई सिकाइ सामग्री सहायता उपलब्ध गराइनेछ। मानव विकासको जगको रूपमा रहेको प्रारम्भिक बाल विकास तथा शिक्षालाई राष्ट्रिय न्यूनतम मापदण्ड अनुरूपका पूर्वाधार सहित सञ्चालन तथा व्यवस्थापनमा सुधार गर्दै गरिनेछ। बाल विकास शिक्षकलाई प्रारम्भिक सिकाइ तथा विकास मापदण्ड कार्यान्वयन तथा अभिभावक शिक्षा सम्बन्धी आधारभूत तालिम प्रदान गरिनेछ। विद्यालय शिक्षामा न्यूनतम शैक्षिक पूर्वाधार तथा सिकाइ वातावरण निरन्तरता सुधार गर्दै लगिनेछ। शिक्षक र सिकाइलाई व्यावहारिक प्रयोगात्मक र प्रविधि मैत्री बनाउन जोड दिनेछ। विद्यालयहरूमा आइसिटी ल्याब साइन्स ल्याब निर्माण र उपयोगलाई क्रमशः विस्तार गर्दै लगिनेछ। डिजिटल डिभाइड अवस्थाको परिपूर्णताका लागि शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकहरूलाई प्रेरित गरिनेछ। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गर्ने शिक्षकहरूलाई प्रोत्साहन गर्ने नीति लिनेछ। समग्र गाउँपालिकाको सुशासन सेवा प्रवाह विकास परिवर्तनको पद्धतिको विकासमा विद्यार्थीहरूलाई आधारभूत जानकारी दिन विद्यालयसँग गाउँपालिका कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूको स्थापना थप कक्षा थप गर्ने कार्यक्रमलाई आवश्यकता र विद्यालयको मौजूदा क्षमतासँग जोड्दै विद्यालय नक्साङ्कनका आधारमा विद्यार्थीहरूलाई सञ्चालन अनुमति दिने नीतिलाई निरन्तरता दिनेछ। साथै औचित्यका आधारमा विद्यालयहरूलाई काट्ने कक्षाका घटाउने मिलान गर्ने दरबन्दी मिलान क्षमता पहिचान गरी जिम्मेवारी हेरफेर कार्य सम्पादन करार गर्ने जस्ता कार्यलाई निरन्तरता दिनेछ। बिग स्कुलको अवधारणाको प्रारम्भिक अध्ययन कार्यक्रमको थालनी गरिनेछ। बाल विकास केन्द्रहरूमा बाल बालिकाहरूको शारीरिक मानसिक सामाजिक विकास गरी यसको अनुभवसहित कक्षा 9 मा भर्ना गराउने नीतिलाई निरन्तरता दिनेछ। कक्षा 1 मा भर्ना गराउने नीतिलाई निरन्तरता गरिनेछ। बालबालिका सहजकर्ताहरूको क्षमता अभिवृद्धि गर्दै पेसालाई सम्मानित बनाउँदै स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तकका आधारमा आधारभूत कक्षा 1 देखि 8 कक्षाका पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। विद्यालय शिक्षा उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउन र टिकाइ राख्न अभिभावक शिक्षा तथा बहस बैठक कार्यक्रम सञ्चालन ल्याइनेछ। विद्यालय शिक्षामा सूचना प्रविधि र नवीनतम प्रविधिको विकासमा जोड दिई विद्यालयहरूलाई सूचना प्रविधि मैत्री विद्यालय स्मार्ट स्कुलको रूपमा सञ्चालन गर्न नीति अवलम्बन गरिनेछ र सोको लागि आवश्यक प्रविधि तथा पूर्वाधारको व्यवस्थापन गरिनेछ। साथै शिक्षकहरूलाई नवप्रवर्धन र अनुसन्धानात्मक कार्यमा प्रेरित गरिने तथा प्रयोगात्मक शिक्षामा जोड दिनेछ। एक विद्यालय एक फुलबारी कार्यक्रमलाई सबै विद्यालयहरूमा अनिवार्य गरिनेछ।
गाउँपालिकाको समग्र शैक्षिक गुणस्तर विकासका लागि विषयगत विज्ञ समूहहरू गठन तथा परिचालन गरिनेछ। विद्यालय सुशासन प्रणाली विकासको लागि शैक्षिक तथा विद्यार्थीहरूको विद्युतीय माध्यमबाट रेकर्ड र रिपोर्टिङ प्रणालीको स्थापना गरिनेछ। इमिस प्रणालीलाई पूर्ण कार्यान्वयनमा ल्याइनेछ। युवा तथा खेलकुद नीति युवाहरूमा उद्यमशीलता, सृजनशीलता एवं सकारात्मक सोचको विकास गर्ने, अभिप्रायका साथ सिप र क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। युवा दुर्व्यसनमा फँसेका युवालाई लक्षित गरी लागु पदार्थ दुर्व्यसन, HIV/AIDS नियन्त्रण गर्न समुदाय तहमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। वडा स्तरमा युवा क्लब तथा गाउँपालिका स्तरमा युवा सञ्चालन गठन गरी विकास, निर्माण, अनुगमन योजना तर्जुमा लगायतका चरणहरूमा युवाहरूको संलग्नता वृद्धि गर्दै लगिनेछ। फुटबल, कबड्डी, क्रिकेट, ब्याडमिन्टन, कुस्ती जस्ता खेलकुद जस्ता विरहीय प्रतियोगिता मार्फत मायादेवीको पहिचान उँचो बनाउँदै लगिनेछ। आजका युवा नै भोलिको राष्ट्रका कर्णधार हुने भएकोले विद्यालय शिक्षामा पनि खेलकुदलाई सिकाइको अभिन्न अङ्गको रूपमा विकास गरिनेछ। जनस्वास्थ्य तथा पोषण नेपाल सरकारले हाल सरुवा रोगहरू जस्तै टिबी, कुष्ठरोग आदिलाई नियन्त्रण गर्न नसकिरहेको अवस्थामा नसर्ने रोगहरूको बोझ बढिरहेको समयमा 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरू तथा अति अशक्त अपाङ्गहरूको घर दैलोमा गई वर्षमा 2 पटक स्वास्थ्य परीक्षण गरी सेवा प्रदान गरिने नीति ल्याइनेछ। 5 वर्ष मुनिका कुपोषित बच्चाहरूलाई घर दैलो अभियान सञ्चालन गरी उचित उपचार व्यवस्थापन गरी मायादेवी गाउँपालिकालाई कुपोषण मुक्त गाउँपालिका बनाइनेछ। आत्महत्या रोकथाम गर्न स्वास्थ्यकर्मी, शिक्षक तथा प्रतिनिधि र पदाधिकारीहरूलाई मानसिक रोग सम्बन्धी तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। विगत विकासमा लक्ष्य SDG गोल्स हासिल गर्न गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। संस्थागत सुत्केरी बढाई, 0 होम डेलिभरी पालिका घोषणा गर्ने नीति लिनेछ। स्वास्थ्यकर्मी मार्फत प्रत्येक टोलमा सामान्य उपचारदेखि टिबी, कुष्ठरोगसम्मको जाँच तथा परीक्षण गरी एकीकृत स्वास्थ्य सेवा प्रणालीको विकास गरिनेछ। निर्माण सम्पन्नमा रहेका 15 शय्याको अस्पताललाई सञ्चालनमा ल्याई विशेषज्ञ सेवाको विकास र विस्तार गर्ने कार्यमा थालनी गरिनेछ। अग्रदूत गौतम बुद्धको आमाको नामबाट रहेको यस मायादेवी गाउँपालिकामा खुसी नागरिक, स्वास्थ्य र समृद्ध मायादेवी भन्ने नीति अवलम्बन गरी योग, ध्यान तथा स्वास्थ्य जीवनशैली सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। यसबाट मानसिक स्वास्थ्य प्रवर्धनमा टेवा पुग्नेछ। पोषण प्रबन्धनका लागि भान्सामा औषधालय आमा नै पहिलो चिकित्सक भन्ने सन्देश समुदाय स्तरमा पुर्याउने नीति अवलम्बन गर्ने तथा आयुर्वेद घुम्ती सेवालाई प्रभावकारी गराइनेछ। खानेपानी तथा सरसफाइ नीति मायादेवी गाउँपालिकाभित्र रहेका वडा नम्बर 5 र वडा नम्बर 8 मा निर्माणाधीन ओभरहेड ट्याङ्कीबाट खानेपानी सञ्चालन गर्नको आवश्यक व्यवस्था मिलाइनेछ। आर्सेनिक कोलिफर्म चेक जाँच गर्नको कार्यको थालनी सुरु गरिनेछ। सिँचाइ प्रयोजनका लागि स्थानीय स्रोत, खोला, नदी नाला, लिफ्ट सिस्टम माध्यमबाट साना सिँचाइ योजनाहरू सञ्चालनको व्यवस्थामा निरन्तरता दिइनेछ। जैविक अजैविक फोहोर मैलालाई उत्पादनतादेखि नै वर्गीकरण गरी छुट्टै सङ्कलन गर्ने सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। वातावरणीय सन्तुलनलाई बिगो बनाउन गाउँपालिका क्षेत्रभित्र प्लास्टिक झोला प्रयोगलाई व्यवस्थापित गर्ने नीति अवलम्बन गरिनेछ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ गरीब तथा विपन्न, दलित, आदिवासी, जनजाति, मुस्लिम, एकल तथा अपांग भएका महिला, हिंसा पीडित, वंचित नपरेका सबै समुदायका महिला तथा किशोरीको आय आर्जन क्षमता विकास र सशक्तिकरण गरी कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री गाउँपालिका स्थापना गर्ने नीति लिनेछ र समानुपातिक सहभागिता, सामाजिक सुरक्षा तथा संरक्षणको नीति लिनेछ। अन्तर्पुस्ता सिकाइ आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको शारीरिक अवस्था अनुसार विशेष शिक्षामा छात्रवृत्ति प्रदान गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूको संरक्षणमा अभिभावकत्व दायित्व निर्वाह गरिनेछ। पञ्जीकरण तथा सामाजिक सुरक्षातर्फ पञ्जीकरण, शिक्षा सम्बन्धी जानकारीमूलक विभिन्न कार्यक्रमहरू वडा तथा स्कुलहरूमा सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्तामा नाम दर्ता, परिचय पत्र नवीकरण तथा घटना दर्तालाई अझ प्रभावकारी बनाउन 10 दिने अभियान सञ्चालन गरिनेछ। सामाजिक परिचालन तथा स्थानीय विकास कोषतर्फ सामुदायिक संस्थाका सदस्यहरूको आर्थिक विकास र रोजगारी सहितको जीविकोपार्जनको लागि आयमूलक लघु उद्यम, व्यापार व्यवसाय, सामूहिक खेती, पशुपालन, रोजगारीमूलक, सिपमूलक र उत्पादकत्व बढाउने किसिमका व्यवसाय गर्न गाउँपालिकाको घुम्ती कोष उपलब्ध गराइनेछ। सदस्य सभाका सदस्यहरू गाउँपालिका क्षेत्रभित्रका सडकहरू सौन्दर्यीकरण गर्ने कार्यलाई प्राथमिकता दिनेछ, जसको लागि हाई मास्ट र सडक बत्तीहरूको व्यवस्थापन गरिनेछ। मायादेवी गाउँपालिका क्षेत्रभित्र चक्रपथ रिङ रोडको सम्भाव्यता अध्ययन गरिनेछ। एक वडा एक गौरवका आयोजना तथा कार्यक्रम सम्बन्धी नीति अवलम्बन गरिनेछ। ठुलो पूर्वाधारहरूको विस्तृत आयोजना प्रतिवेदन तयार गरी आयोजना बैंक मार्फत प्राथमिकतापूर्ण योजनामा लगानी गर्ने नीति अपनाइनेछ। राष्ट्रिय भवन संहिता बमोजिम भूकम्पीय सुरक्षित र निर्माण गर्न प्रोत्साहित गरिनेछ। नक्सा पास गराई घर निर्माण गर्ने कार्यलाई अनिवार्य गराइनेछ। मायादेवी गाउँपालिकाको भूमि उपयोग नीति तयार भइसकेकोले कृषि क्षेत्र, आवास क्षेत्र, व्यापारिक एवं औद्योगिक क्षेत्र, होटल व्यवसाय क्षेत्रको रूपमा वर्गीकरण भएअनुसार व्यवस्थित र सुन्दर पालिका बनाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पेरिफेरीको क्षेत्रमा एवं समग्र मायादेवी गाउँपालिकालाई स्मार्ट एवं प्रविधि मैत्री शहर, स्मार्ट सिटीको रूपमा विकसित गर्दै विकास गर्ने नीति लिइनेछ, जसको लागि सम्भाव्यता अध्ययन तथा सरकारवालाहरूबीच छलफल कार्यको थालनी गरिनेछ। नयाँ निर्माण गर्ने घर तथा भवनहरूले अनिवार्य रूपमा सडक मापदण्ड अनुसारको क्षेत्र छोडी निर्माण गर्नुपर्ने नीति लिनेछ। सडकको चौडाइ न्यूनतम 6 मिटर कायम गर्न सबैलाई अभिप्रेरित गरिनेछ। सडकको क्षेत्राधिकार चौडाइ पुर्याउने दायित्व सडकको दायाँ बायाँ र जग्गा हुने नागरिकहरूको हुने हुँदा सबै नागरिकहरूलाई सकारात्मक सोच, भावना र विचार सहितको विकास निर्माणमा पूर्ण रूपमा सघाउ पुर्याउन हुनेछ भन्ने विश्वास लिएको छ। विवाद भई योजना कार्यान्वयन हुन नसक्ने वातावरण सिर्जना भएमा त्यस्तो योजनालाई विवाद रहित क्षेत्रमा कार्यान्वयन गर्न नीति अवलम्बन गरिनेछ। नापी कार्यालयको प्राविधिक सहयोगमा यस गाउँपालिका भित्रका नाप जाँच र पूर्जा वितरण हुन बाँकी रहेका गाउँ ब्लक जग्गाहरूको नाप नक्सा लगायतका कार्य यथाशीघ्र अगाडि बढाउन पहल गरी आवश्यक सहयोग तथा समन्वय गरिनेछ। यस गाउँपालिका भित्र रहेका सरकारी तथा सार्वजनिक
सार्वजनिक जगह संरक्षण लागि गाउँपालिकाको सरकारी र सार्वजनिक जग्गाको नक्साङ्कन गरी डिजिटल डेटाबेस तयार गरी लगत व्यवस्थापन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सार्वजनिक जगह ऐतिहासिक स्थलहरू, नदी किनारा, नहर तथा सडक किनारा तथा निजी जग्गामा वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका वरिपरिको खाली जग्गामा हरित पार्क निर्माण गरिनेछ। भू संरक्षण र जलाधार व्यवस्थापन गर्न सार्वजनिक पोखरी, नदी किनाराको तटबन्ध, दानव र तिना नदीमा तटबन्ध निर्माणको लागि स्थानीय तह आफै तथा सङ्घ र प्रदेशसँग समन्वय गरी व्यवस्थित गरिनेछ। स्थानीय विपद पूर्व तयारी तथा प्रतिकार कार्ययोजना निर्माण गरी विपद न्यूनीकरणको लागि पूर्व सूचना प्रणाली सम्बन्धी कार्यक्रम कार्यान्वयन गरिनेछ। सार्वजनिक जग्गाको संरक्षणमा वडा समिति र समुदायलाई अग्रसरता गराउँदै गरिनेछ। विपदमा परेकालाई तत्काल उद्धार राहत सहयोगको कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ गाउँपालिकाको संस्थागत संरचना र दरबन्दीलाई समसामयिक बनाउनका लागि गाउँपालिकालाई आवश्यकताको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएम सर्वे गरिनेछ। सेवा प्रवाहमा नागरिकहरूको पहुँचको लागि सामाजिक परीक्षण तथा सुनवाई संयन्त्रको स्थापना गरिनेछ। साथै सेवा गरी सन्तुष्टि सर्वेक्षण गरिनेछ। पालिकामा समग्र कर्मचारीहरूको हाजिरी प्रणालीलाई व्यवस्थित गर्नको लागि यी हाजिरीको व्यवस्थापन गरिनेछ। यस मायादेवी गाउँपालिकाका सेवा प्रवाहको कार्य चापलाई मध्यनजर गर्दै अतिरिक्त समयमा समेत सेवा प्रभावलाई चुस्त दुरुस्त तथा नियमित बनाइराख्न राष्ट्र सेवक कर्मचारीहरूको मनोबल उच्च बनाउन प्रोत्साहन स्वरूप सूचकका आधारित अतिरिक्त भत्ताको व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कार्य सम्पादनमा अव्वल रहेका कर्मचारीहरूलाई पुरस्कारको व्यवस्था मिलाइनेछ। मायादेवी गाउँपालिकाभित्रका विवादहरू निरूपण गर्ने र जनतालाई न्यायिक अनुभूति दिलाउन समन्वय गर्ने न्यायिक समितिका पदाधिकारी, कर्मचारी एवं मेलमिलापकर्ताहरूको क्षमता विकास गर्ने कार्यलाई प्राथमिकता राख्नेछ। करदाताले तिरेको करको मूल्याङ्कन गरी नियमित कर तिर्ने करदाताहरूलाई प्रत्यक्ष रूपमा थप सेवा सुविधासँगै जोड्ने जाने नीति लिनेछ। साथै असल र उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने नीति लिनेछ। नदीजन्य पदार्थ चोरी, निकासी, पैठारी तथा अन्य अवैध उत्खनन रोकथामका लागि विशेष रणनीति अपनाइनेछ। कर सङ्कलनका लागि गाउँपालिकाका विभिन्न ठाउँहरूमा घुम्ती शिविरहरू सञ्चालन गरिनेछ। प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थको उचित व्यवस्थापन गरी आन्तरिक राजस्व बढाउने तथा करका दायराहरू बढाई गाउँपालिकाको आय नीति अनुसरण गरिनेछ। गाउँपालिकाले हरित पालिका उन्मुख गर्न धुवा रहितको गाउँ वडाको लागि गोबर गैँठा निरुत्साहित गर्दै विद्युतीय इन्डक्सनमा चुलो र ग्यास चुलो जडान कार्यलाई प्रोत्साहित गर्दै लगिनेछ। सूचना तथा सञ्चार प्राविधिकतर्फ मायादेवी गाउँपालिकालाई स्मार्ट पालिकाको रूपमा विकसित गर्ने नीति अवलम्बन गरिनेछ। सूचना प्रविधि मार्फत पारदर्शी, जवाबदेही र छरितो सेवा प्रवाह सुनिश्चित गरिनेछ। प्रदेश सरकारसँगको सहकारी र सहलगानीमा नवप्रवर्तनमा आधारित साझेदारी कोषको स्थापना गरी उक्त कोष मार्फत स्मार्ट मायादेवी, स्मार्ट सेवा, समृद्ध मायादेवी गाउँपालिका ई गभर्नेन्स प्रवर्धन कार्यक्रम अन्तर्गतका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई लेस पेपर हुँदै पेपरलेस प्रणाली मार्फत रूपान्तरण गर्ने नीति अवलम्बन गरिनेछ। पुराना फाइल तथा कार्यपालिका र गाउँसभाका निर्णयहरूको डिजिटलाइज अभिलेख व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइनेछ। ई गभर्नेन्स प्रवर्धन गरी गाउँपालिकाको सम्पूर्ण सेवा प्रणालीलाई चरणबद्ध रूपमा डिजिटल प्लेट मार्फत
सेवामा रूपान्तरण गरिनेछ। वडा तथा गाउँ कार्यपालिकाको कार्यालयबाट जारी गरिने सेवाहरू नागरिकहरूले अनलाइन मार्फत घरबाटै आवेदन दिने तथा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। डिजिटल सेवामा पहुँच नभएका पिछडिएको वर्ग, महिला, ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तिहरूलाई लक्षित गरी स्मार्ट सूचना तथा सहायता केन्द्र स्थापना गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका घरहरू तथा सम्बन्धित विभिन्न क्षेत्रहरूको खण्डीकृत तथ्याङ्क एकत्रित गरी सोको प्रभावकारी व्यवस्थापनको लागि डिजिटल हाउसिङ एन्ड एड्रेसिङ सिस्टम र एकीकृत GIS सक्षम स्थानीय प्रोफाइल पोर्टल सञ्चालनमा ल्याइनेछ। आर्टिफिसियल इन्टेलिजेन्स AI मा आधारित प्रणाली मार्फत नागरिकहरूको गुनासो तथा सेवा सम्बन्धी जानकारी दिने प्रविधि सञ्चालनमा ल्याउन आवश्यक क्रियाकारी गरिनेछ। पालिकाको सार्वजनिक क्षेत्रहरूमा सेवा प्रवाह गर्न सुरक्षित तथा निःशुल्क वाइफाई फ्री सर्भिस वाइफाई तथा संवेदनशील चोकहरूमा CCTV क्यामेरा जडान गर्ने व्यवस्था मिलाइनेछ। डिजिटल साक्षरता र क्षमता विकास कार्यक्रम मार्फत जनप्रतिनिधि कर्मचारी तथा जनशक्तिको दक्षता वृद्धि गर्न नीति लिइनेछ। युवा लक्ष्य डिजिटल उद्यमशीलता तालिम, वेब तथा मोबाइल एप विकास, साइबर सुरक्षा तथा नवप्रबन्धन सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको डिजिटल सेवा प्रणालीलाई सुरक्षित राख्न साइबर सुरक्षा नीति लागू गरिनेछ। साथै डाटा सुरक्षा तथा उपयोगकर्ता पहुँच व्यवस्थापन प्रणाली सुदृढ गरिनेछ। गाउँपालिकाको CCTV गभर्नेन्स पोलिसी तयार गरिनेछ। अन्तर्निकाय समन्वय, सार्वजनिक निजी साझेदारी अवधारणालाई प्राथमिकता दिँदै यस गाउँपालिकामा सञ्चालन गरिने विकास निर्माण, सेवा प्रवाह, रोजगारी सृजना र गरिबी निवारणका क्षेत्रमा निजी तथा सहकारी क्षेत्रसँगको सहकार्यलाई जोड दिनेछ। गाउँपालिकाभित्र कुनै पनि गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमलाई गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरिनेछ। अन्तर गाउँपालिका नगरपालिका सम्बन्ध विकास गरी अन्तरस्थलीयताहरूसँगको साझेदारीमा विकास कार्यक्रमहरू अगाडि बढाइनेछ। यस गाउँपालिकाको स्रोत तथा साधनले धान्न नसक्ने ठुला योजनाहरूलाई कार्यक्रम गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार, अन्य सरकारवाला निकाय समक्ष पेश गरिनेछ। गाउँसभाका सदस्यहरू अन्त्यमा यस गाउँपालिकाले दीर्घकालीन सोच, उद्देश्य र प्राथमिकताका साथ अघि सारेका नीति तथा कार्यक्रमको सफल कार्यान्वयनले यस गाउँपालिकालाई समृद्ध बनाउन योगदान पुर्याउने कुरामा विश्वास राख्दै नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुर्याउने हुने सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, राजनैतिक दलका बुद्धिजीवीहरू, सभाका सदस्यहरू, विषयगतका समितिका पदाधिकारी, बुद्धिजीवीहरू, समाजसेवीजीहरू, शिक्षक, प्राध्यापक लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै नीति तथा कार्यक्रमहरू अनुसार यस गाउँपालिकालाई हाम्रो मायादेवी, सुख मायादेवी र समृद्ध मायादेवी बनाउन सबैको साथ, सहयोग र सहकारीको आशा र विश्वासका साथ बिदा माग्दछु। धन्यवाद। सभाका सदस्यहरू, अब म कार्यसूचीको चौथो नम्बरमा रहेको सभामा छलफलको लागि पेश भएको मायादेवी गाउँपालिकाको आगामी अब 82-83 वार्षिक नीति तथा कार्यक्रम विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल प्रारम्भ हुनेछ।
छलफलमा भाग लिने हुन चाहनुहुने सदस्यहरूले सचिव मार्फत नाम टिपाउनु हुन अनुरोध गर्दछु। समय 2 मिनट। धन्यवाद सभापति। आज मायादेवी गाउँपालिका बरेवा रूपन्देहीका गाउँ सभाको 8औं अधिवेशन नीति तथा नीति कार्यक्रम तथा बजेट प्रस्तुति सभा अध्यक्ष सचिवजी सभा उपाध्यक्ष लगायत सम्पूर्ण सदस्य सभासदज्यूहरू सरकारी मित्रहरू र सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार छ। खास गरी चाहिँ आज हामी चाहिँ यो अधिवेशन नीति तथा बजेट प्रस्तुति भन्ने विषयमा चाहिँ बसेको छौँ। नीति मात्रै सुन्यो सर, बजेट प्रस्तुति चाहिँ देखिएन अर्को कुरा। फेरि बजेट प्रस्तुति नसुनेपछि चाहिँ अब म कतिको कुरा राख्नु। फेरि पनि नीतिमा चाहिँ समावेश गर्ने कुराहरू मैले नीति हेर्दा सर चाहिँ अब त एउटा चाहिँ हाम्रो चाहिँ भूमि आयोगसित चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थित गर्ने नीति चाहिँ गत वर्ष प्रति वर्ष थियो, तर यो वर्ष मैले सुनिएन। त्यो चाहिँ मैले ध्यान दिएन, त्यसको कति छैन चाहिँ भनेर चाहिँ एउटा कुरा। अर्को कुरा चाहिँ तमाम प्रकारको बजेट चाहिँ मैले चाहिँ देखेँ, तर चाहिँ शिक्षामा उच्च मावितर्फ उच्च मावितर्फ +2 चाहिँ कुनै चाहिँ ठोस कदम मैले चाहिँ पालिकाले चलाएको नीति त्यस्तो लागेको मैले देखिएन सर। किनकि मैले चाहिँ हेरिरहेको छु वाणिज्यबाट विनियोजित गरेर मैले प्रत्येक वर्षका चाहिँ +2को लागि चाहिँ पैसा हाल्दै आइरहेको छु। व्यवस्थापन समिति र विद्यालयले त माग गर्यो उच्च मावि चलाउनलाई चाहिँ पालिकाबाट अनुमति पनि पाए। उच्च मावि चलिरहेछ हालसम्म। उच्च माविको लागि अब जुन ठाउँमा एउटा 2टा दरमा दिन्छ त्यहाँ मात्रै हो उच्च मावि टिचर, बाँकी हामी त त्यस्तो चाहिँ टिचर व्यवस्थापन गरेकै छैन। प्रावि र चाहिँ निवाडी माविको टिचरहरू उच्च मावि चाहिँ समेत चाहिँ चलाइरहेछ, त्यस्तो चाहिँ हेरिरहेको छ सर। अर्को चाहिँ अब यस्तो विषयमा चाहिँ समानुपातिक चाहिँ हिसाबले बजेट बाँडफाँडको पनि कुरा आउँछ सर। मायादेवी गाउँपालिकामा हाम्रो चाहिँ स्वास्थ्य शाखाले 8वटा मात्रै छ स्वास्थ्य शाखाहरू र चाहिँ एउटा हाम्रो पालिका चाहिँ मानव चाहिँ मिलेर चाहिँ 8वटा चाहिँ कर्मचारी व्यवस्थापन र खर्च व्यवस्थापनको कुराहरू आउँछ। तर मलाई लाग्छ चाहिँ 20वटा चाहिँ मायादेवी गाउँपालिकामा सामुदायिक विद्यालयहरू पनि छन्। अब त्यसमा समानुपातिक हिसाबले चाहिँ बजेट बाँडफाँड गरिएन भने चाहिँ यो चाहिँ कुरा मैले राम्रो देखिरहेको छु। स्वास्थ्य र शिक्षामा समान लगानी जस्तो लागिरहेछ मलाई। फेरि अब चाहिँ समानुपातिक हिसाबले शिक्षामा बढी चाहिँ चाहिने पर्ने कर्मचारी शिक्षक चाहिँ टिचर र चाहिँ उसको व्यवस्थाको लागि चाहिँ बजेट राख्नुपर्छ। अनि चाहिँ अर्को कुरो छ चाहिँ मैले अब बजेटमा चाहिँ बजेट प्रस्तुति नभएपछि चाहिँ अर्को कुरा चाहिँ मैले चाहिँ अघि चाहिँ नीति कार्यक्रममा चाहिँ वडा कार्यालयलाई चाहिँ गौरवको योजनाको रूपमा प्रत्येक वडा प्रत्येक चाहिँ वडाको आफ्नो कार्यालय भनेर चाहिँ सुन्ने बैठक बस्दा चाहिँ सर मैले चाहिँ वडा कार्यालयको बजेट बनाउनु मैले चाहिँ देखेन। चाहिँ पालिकाबाट वडा कार्यालयको फन्ड बनाउनलाई कुनै त्यस्तो बजेट देखिएन। खास गरी चाहिँ अब हामी चाहिँ अर्को कुरा के छ, अस्वीकार पालिकामा चाहिँ हामी कुरा गर्दा पनि हामी खाता बजेट बनाइरहेको छ भनेर चाहिँ कुरा आएको छ। खाता बजेट बन्दा पनि चाहिँ हामीहरू गौरवको योजनामा कुनै पनि त्यस्तो कार्य गरिरहेको छौँ भने चाहिँ त्यो चाहिँ राम्रो पछि पनि भएन हाम्रो पालिकाको लागि। हामी चाहिँ त्यो कम्तीमा चाहिँ गौरवको योजनामा हाम्रो पालिकाबाट पनि चाहिँ केही पैसाहरू चाहिँ समावेश गर्नुपर्छ। हामीले चाहिँ म आफ्नैबाट चाहिँ सेभिङबाट चाहिँ 30 लाख रुपियाँको चाहिँ बजेट वडा कार्यालय फन्डको लागि विनियोजित गरेको छु। त्यसमा चाहिँ पालिकाबाट पनि समावेश गर्नुपर्छ भनेर चाहिँ कुरा राख्न चाहन्छु सर। अर्को चाहिँ ठिक छ सर, चाहिँ धन्यवाद रहेछ। अब समयको अभावले त्यति मात्रै हुन्छ। धन्यवाद सदस्यहरू, मायादेवी गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 वार्षिक नीति तथा कार्यक्रम विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गर्न कार्य
गाउँपालिकाको नीति तथा नीति का सवालमा छलफलकर्ताहरूले उठाएका विषयमा सवालले अन्त्य गम्भीरताका साथ लिएको छ। उठेका सवाल वडा जस्ता गौरवका विषयका सवालहरूलाई सम्बन्धमा पनि हाम्रो सम्बन्धमा परामर्श र छलफलका आधारमा कार्यपालिका मार्फत कार्यान्वयन गर्ने विषयमा निर्देशित गर्दछु। र सभाका सदस्यहरू, अब म 82-83 को वार्षिक नीति तथा कार्यक्रम विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतालाई पारित गरियोस् भनी निर्णय पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावका पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ 82-83 को वार्षिक नीति तथा कार्यक्रम विनियोजन विधिक सिद्धान्त र प्राथमिकता समितिले पेश पारित भएको घोषणा गर्दछु। अब आजको बैठकको कार्यसूचीको 5औं नम्बरमा रहेको सूची अन्तर्गत कार्यपालिका सदस्य श्री शैलेन्द्र कुमार पाण्डेजीलाई मायादेवी गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 82 लाई सभामा पेश गर्न प्रस्ताव पेश गर्दछु। सभा का सभाध्यक्ष जी को अनुमति ले मायादेवी गाउँपालिका को तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2082 लाई यस सम्मानित सभामा पेश गर्ने अनुमति माग्ने प्रस्ताव गर्दछु। प्रस्तुतकर्ता शैलेन्द्र कुमार पाण्डे। सभाका सदस्यहरू, कार्यपालिका सदस्य श्री शैलेन्द्र कुमार पाण्डेजीलाई पेश गर्नुभएको मायादेवी गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2082 लाई सभामा पेश गर्दछु। गर्न भनी अनुमति दियोस् भन्ने प्रस्तावलाई यस गाउँसभामा निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावका विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा रहनुहुने सदस्यहरूले सर्वसम्मत भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। हुन्न भन्ने आवाज नसुनिएकोले कार्यपालिका सदस्य श्री शैलेन्द्र कुमार पाण्डेजीलाई गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2082 लाई सभामा पेश गर्ने अनुमति दिन्छु। अध्यक्ष जी को अनुमति में अब महादेवी गाउँपालिका को तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक 2082 लाई सभा में पेश गर्दछु। महादेवी गाउँपालिका में तथ्याङ्क व्यवस्थापन प्रणालीलाई सुदृढ़ गरी नीतिगत निर्णय, योजना निर्माण, स्रोत परिचालन तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो विकास लक्ष्य को अनुगमन, जोखिम व्यवस्थापन, पारदर्शिता र नागरिक सेवा में सहजता सुनिश्चित गर्ने साथै अभिलेखहरूको डिजिटाइजेसन र सुरक्षित संरक्षण मार्फत अनुसंधान, मूल्यांकन र दीर्घकालीन उपयोगितालाई प्रवर्धन गर्न तथ्याङ्क तथा अभिलेख व्यवस्थापन आवश्यक रहेको छ। अध्यक्ष महोदय, मायादेवी गाउँपालिकामा सेवा प्रवाह, योजना निर्माण, नीतिगत निर्णय, पारदर्शिता, जवाबदेहिता, सुशासन तथा दिगो विकास सुनिश्चित गर्न वैज्ञानिक, एकीकृत र व्यवस्थित ढङ्गले तथ्याङ्क तथा अभिलेखहरूको सङ्कलन, भण्डारण, संरक्षण, विश्लेषण र प्रयोग गर्नुपर्ने आवश्यकता एवं औचित्यलाई ध्यानमा राखी यो विधेयक प्रस्ताव गरिएको हो।
यस विधेयक मार्फत तथ्याङ्क व्यवस्थापन प्रणालीलाई कानुनी आधार प्रदान गर्दै आवश्यक संरचना, जिम्मेवारी, कार्यविधि, गोपनीयता, पहुँच अधिकार, अभिलेख को दीर्घकालीन संरक्षण तथा डिजिटल सुरक्षा लगायतका विषय वस्तुमा मापदण्ड तथा नियमावली बनाई कार्यान्वयन गराउने व्यवस्था गरिनेछ। यस सम्मानित सभाले विधेयकमाथि विस्तृत छलफल गरी अझ परिष्कृत बनाउने विश्वास लिएको छु। अब म अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा सैद्धान्तिक छलफलका लागि यो विधेयक प्रस्तुत गर्दछु। धन्यवाद। कार्यसूचीको क्रमसँग सभाका सदस्यहरू, अब म आजको निर्धारित कार्यसूचीको 6औं नम्बरमा प्रवेश गर्न चाहन्छु। लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 65 को दफा 2 बमोजिम मायादेवी गाउँपालिकाको आगामी आर्थिक वर्ष 82-83 को वार्षिक बजेट सभामा प्रस्तुत गर्नको लागि उपाध्यक्षको अनुमतिले सदस्य श्री शैलेन्द्र कुमारज्यूलाई अनुमति अगाडि आएको है यसले छेक्ने भयो यसो है। सम्मानित सभाका अध्यक्षज्यू, सदस्यज्यूहरू, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात भएको दोस्रो स्थानीय तहको निर्वाचनमा स्थानीय तहको सार्वभौम जनताले अनुमोदन गरी पठाएको जनप्रतिनिधिको हैसियतले उपाध्यक्षको सहमतिमा यस गरिमामय सभामा अब 82-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गर्वको महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा लोकतन्त्र, गणतन्त्र र संघीयताको स्थापना गर्नका लागि आफ्नो प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आन्दोलनमा घाइते, अपाङ्ग तथा बेपत्ता नागरिकप्रति सम्मान प्रकट गर्न चाहन्छु। सभा अध्यक्ष एवं उपस्थित सभाका सदस्यहरू, मायादेवी को पहचान संतुलित विकास, गुणस्तरीय सेवा र सुशासन भन्ने नारालाई सार्थक बनाउन अब 82-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, संघीय, प्रादेशिक र स्थानीय कानुन हामीले जनतासँग गरेका प्रतिबद्धताहरू, दिगो विकास लक्ष्यहरू, विभिन्न क्षेत्रका व्यक्ति तथा संघ संस्थाहरूसँग भएका छलफलहरूलाई यथोचित रूपमा समावेश गरेको छु। साथै गाउँपालिका भित्रका टोल तथा बस्ती स्तरबाट उठेका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउन केन्द्रित भएको छु। विकासका लागि प्रचुर सम्भावना भएको यस मायादेवी गाउँपालिकामा विकासका संवाहकको प्रमुख स्रोत उर्वरक भूमि, ऊर्जाशील नागरिक नै हुन्। यहाँ चुनौतीहरू पनि धेरै छन्। चुनौतीलाई अवसरमा बदल्दै अगाडि बढेर मात्र लक्ष्यमा पुग्न सकिने हुँदा चुनौतीहरूलाई सामना गर्नु नै हामी सबै जनप्रतिनिधिहरूको कर्तव्य हो। मायादेवी गाउँपालिकाका चुनौती तथा समस्याहरू: तिनाव र दानो नदीको कटान र डुबान, मर्यादित पेशा व्यवसाय तथा बेरोजगारी समस्या, फोहोर मैलाको समुचित व्यवस्थापन गर्नु नसक्नु, गुणस्तरीय पूर्वाधार विकास गर्ने, सर्वाधिक सम्पत्तिको संरक्षण गर्ने, सीमित स्रोत साधनबाट जनताका अपेक्षा तथा आवश्यकता पूरा गर्नु नसक्नु,
आन्तरिक आयको दायरा विस्तार विकास गर्न नसक्नु, सङ्घीय तथा लुम्बिनी प्रदेश सरकारबाट प्राप्त सिलिङ अनुसार राजस्व बाँडफाँड वापतको रकम प्राप्त नहुनु, सीमित स्रोत साधनबाट असीमित माग सम्बोधन हुन नसक्नु, पूर्वाधार विकास र योजनाहरूमा तारतम्यता हुन नसक्नु, जनप्रतिनिधि कर्मचारी र समग्र जनता विकासप्रति सजग हुन नसक्नु। सभा अध्यक्षज्यू एवं सभा सदस्यज्यूहरू महादेवी गाउँपालिका सम्भावना तथा अवसरहरू, रूपन्देहीको सदरमुकाम भैरहमा र गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बीचमा रहेको र अन्तर्राष्ट्रिय विमानस्थल सडक सञ्जालले जोडिएकोले पर्यटक तथा पूर्वाधार विकासको हब बन्न सक्ने, स्मार्ट सिटीको रूपमा विकास गर्न सक्ने, तिनाव र दानो नदीको तटबन्धन गरी करिडोरको रूपमा विकास गरी आकर्षण बनाउने र यी नदीहरूबाट सिँचाइ सुविधा लिई कृषिलाई व्यावसायीकरण र बजारीकरण गरी आय आर्जन बढाउन सकिने अवस्था छ। साथै नदीजन्य पदार्थको उपयोगबाट आन्तरिक आय बढाउन सकिने राम्रो सम्भावना छ। शिक्षा र स्वास्थ्य क्षेत्रको विकास गरी चेतना वृद्धि तथा रोजगारीका अवसर बढाउन सकिने अवसर छ। टोल विकास संस्थाको सहभागिता र सक्रियतामा फोहोर मैलाको समुचित व्यवस्थापन गरी पूर्ण सरसफाई युक्त गाउँपालिका बनाउन सक्ने अवस्था छ। प्रभावकारी अनुगमन तथा जनताको सार्थक सहभागिताबाट दिगो भरपर्दो र गुणस्तरीय विकास गर्न सकिने प्रचुर सम्भावना छ। जनप्रतिनिधिहरूको सक्रियता र जनताको सार्थक सहभागितामा सार्वजनिक सम्पत्ति संरक्षण गरी सदुपयोग गर्न सकिने अवस्था रहेको छ। करको दायरा फराकिलो बनाई आन्तरिक आम्दानीको स्रोत वृद्धि गर्न सकिने सम्भावना छ। धार्मिक सांस्कृतिक ऐतिहासिक स्थलको विकास गरी पर्यटकहरू आकर्षण गरी आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने सम्भावना रहेको छ। मायादेवी गाउँपालिकाको अब 82-83 को बजेटमा दीर्घकालीन सोच सहित निम्न उद्देश्यहरू रहेका छन्। दीर्घकालीन सोच शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार सुशासन समृद्ध मायादेवी गाउँपालिकाको मूल आधारलाई सार्थक बनाउनु। उद्देश्यहरू व्यावसायिक कृषि पेशा अवलम्बन गर्दै नागरिकलाई आत्मनिर्भर तर्फ उन्मुख बनाउनु, गुणस्तरीय शिक्षामा जोड दिने, स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै लैजानु, भौतिक पूर्वाधार विकासमा प्राथमिकता दिँदै गुणस्तरीय विकास निर्माणमा जोड दिनु, सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत सामाजिक न्याय सहितको समतामूलक समाज निर्माण गर्नु, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने तर्फ जोड दिनु, विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने साथै वातावरण संरक्षण र स्वच्छ खानेपानी सरसफाई सम्बन्धी कार्यक्रम कार्यान्वयनमा जोड दिनु, संस्थागत विकास र सुशासन प्रवर्धन गर्नु, समावेशी र सन्तुलित विकास प्रवर्धन गर्नु, राजस्वका दायराहरू फराकिलो बनाउँदै आन्तरिक आयका नयाँ क्षेत्र पहिचान गर्नु, सीमित साधन र स्रोतबाट उच्चतम उपलब्धि हासिल गर्नु, सार्वजनिक सेवा प्रवाहमा नागरिकहरूको पहुँच विस्तार गर्नु, गाउँपालिकाबाट भएका निर्णय र नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु, नागरिकहरूको आय स्तरमा वृद्धि गर्न विभिन्न किसिमका सिपमूलक आयोजन तालिम कार्यक्रम सञ्चालन गर्नु, सार्वजनिक खर्चलाई पारदर्शी र मितव्ययी बनाउनु, बजेटका उद्देश्यहरू हासिल गर्न देहाय अनुसार क्षेत्रगत तथा कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु, आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने,
उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, जनताको जीवन स्तर, आमदनी र रोजगारी बढ्ने, राजस्व परिचालनमा योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई जन सहभागिता अभिवृद्धि गर्ने, लैंगिक समानता तथा सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने। सम्मानित सभाका सभाध्यक्षज्यू एवं सदस्य महानुभावहरू, अब म चालू अब 81-82 को यथार्थ अवस्थाको बारेमा प्रस्तुत गर्न चाहन्छु। अब 81-82 को विद्यमान अवस्थालाई निम्नानुसार उल्लेख गर्न चाहन्छु। यस आवामा कृषि तथा पशुपक्षी कार्यक्रम तरफ किसानहरूलाई बेमौसमी तरकारी, घाँस, च्याउ लगायतको बिउ वितरण गरिएको छ। साथै गाउँपालिका भित्र पशु खोप, भैँसी र बाख्रा प्रवर्धन, औषधि वितरण, प्राविधिक सेवा प्रदान गर्ने कार्य सम्पन्न भइसकेको अवस्था छ। तिनाव तथा दानो नदीका विभिन्न घाटहरूको आईई सम्पन्न गरी नदीजन्य पदार्थ बिक्रीको लागि ठेक्का गरी आन्तरिक आमदनी वृद्धि गरिएको छ। आवश्यक ऐन, नियम र कार्यविधि तयार गरी लागू गरिएको छ। घर नक्सा पास गर्ने व्यवस्था लागू गरिएको छ, जसले गर्दा अब बन्ने घरहरू भूकम्पीय दृष्टिले सुरक्षित हुने विश्वास गरिएको छ। मायादेवी गाउँपालिकाको 15 शैय्याको भवन निर्माण कार्यको सम्पन्न हुने क्रममा छ। गाउँपालिका र वडा कार्यालयलाई प्राविधिक मैत्री बनाउन आवश्यक पर्ने आईटी सम्बन्धी सामग्री उपलब्ध गराइएको छ। स्मार्ट पालिकाको अवधारणालाई मूर्त रूप दिन प्रदेश सरकारको सहकारमा स्मार्ट मायादेवी कार्यक्रमको थालनी गरिएको छ, जसले पालिकाको विद्युतीय सुशासनमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्य पुस्तक छपाई गरी हस्तान्तरणको चरणमा रहेको छ। शिक्षकहरूको दरबन्दी मिलान तथा जिम्मेवारी हेरफेर कार्यले सार्थकता पाएको छ। व्यक्तिगत घटना दर्ता अनलाइन प्रणालीका माध्यमबाट गर्ने गरिएको छ। डिजिटाइजेसन गर्ने कार्य सम्पन्न भएको छ। बृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी 2000 बढीले सेवा लिएका छन्। चैते धान खेतीको सुरुवात भएको छ। पशु विकासका लागि खोप, पशु उपकरण लगायत पशु स्वास्थ्य प्रवर्धन र विकास कार्य सम्पन्न भएको छ। अब 81-82 मा ठेक्का पट्टाबाट सम्पन्न हुने योजनाहरू ठेक्का सम्झौता भई कार्यान्वयनको अन्तिम चरण रहेका छन्। साथै 80-81 मा सम्पन्न हुन नसकेका क्रमागत योजनाहरू धेरै जसो सम्पन्न भएका छन् भने केही सम्पन्नको चरणमा रहेका छन्। जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी वहन गर्ने क्षमता बढेको छ। कर्मचारीहरूमा पेशागत व्यावसायिकता बढेको छ। यस गाउँपालिकाको चालू अब 81-82 को हालसम्मको समग्रमा बजेट खर्च हेर्दा पुँजीगत तर्फ 53% तथा चालू तर्फ 66% गरी औसतमा कुल 61% बजेट खर्च भएको छ। कतिपय योजना तथा कार्यक्रमहरू चालू अवस्थामा रहेका र कतिपय भुक्तानीको चरणमा रहेका छन्। सभा अध्यक्ष महोदय, अब म 82-83 को राजस्व तथा स्रोत परिचालन सम्बन्धमा प्रस्ताव गरिएका व्यवस्थाहरूको विषयमा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिम स्थानीय तहलाई प्राप्त एकल अधिकार तथा स्थानीय सरकार सञ्चालन 2074 ले दिएको वित्तीय अधिकार क्षेत्रभित्र स्थानीय सरकारले लगाउन पाउने कर, सेवा शुल्क, दस्तुर तथा अन्य विविध आय सङ्कलनका लागि आवश्यक व्यवस्था मिलाएको छु। नदीजन्य पदार्थ चोरी निकासी तथा अवैध उत्खनन रोकथाम, कर चुहावट नियन्त्रण गर्दै
आन्तरिक आय वृद्धि गरी आत्मनिर्भर उन्मुख हुँदै जाने तथा राजस्व परामर्श समितिले दिएका कर सुधारका सुझावहरूलाई तथा सम्मानित सभाले पारित गरिसकेको नीति तथा कार्यक्रमले अवलम्बन गरेका राजस्व सम्बन्धी व्यवस्थाहरूको कार्यान्वयन गर्दै लैजाने व्यवस्था मिलाएको छु। ठाउँहरूमा घुम्ती शिविरहरू सञ्चालन गर्ने, समयमै कर तिर्ने करदातालाई छुट दिने, असल करदातालाई सम्मान गर्ने व्यवस्था मिलाएको छु। साथै यसै आवामा नगर प्रहरीको व्यवस्थापन गरी कर असुली लगायत अन्य कार्यलाई व्यवस्थित गर्दै लानेछु। अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्दै तोकिएको विषयमा सिफारिस दस्तुर तथा वार्षिक व्यवसाय करमा छुट दिने व्यवस्था मिलाएको छु। सभा अध्यक्ष महोदय, आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट विद्यमान गरिबी, असमानता तथा बेरोजगारीको अन्त गर्दै स्वस्थ, समृद्ध, आधुनिक तथा सुन्दर गाउँपालिका निर्माण गर्ने दीर्घकालीन सोच पूरा गराउन अब 82-83 को गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। अब 82-83 को लागि आम्दानीका स्रोतहरूको संक्षिप्त विवरण निम्नानुसार रहेको छ। नेपाल सरकार वित्तीय सामान्यीकरण 13 करोड 24 लाख, नेपाल सरकारबाट राजस्व बाँडफाँड 11 करोड 24 लाख, सशर्त अनुदान सङ्घीय सरकार 24 करोड 17 लाख, नेपाल सरकार सम्पूरक 60 लाख, प्रदेश सरकारबाट प्राप्त वित्तीय सामान्यीकरण 92,72,000, प्रदेश सरकारबाट प्राप्त सशर्त कार्यक्रम 90 लाख, प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँड 1 करोड 1 लाख, प्रदेश सरकारबाट प्राप्त सम्पूरक अनुदान 75 लाख, प्रदेश सरकारबाट विशेष अनुदान 17 लाख, आन्तरिक आय राजस्व 8 करोड 97 लाख गरेर 61 करोड 98 लाख 51,847 रहेको छ। सभा अध्यक्ष महोदय, अब म मायादेवी गाउँपालिका रूपन्देहीको अब 82-83 को लागि विषय क्षेत्रगत विनियोजन तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गर्न चाहन्छु। यस गाउँपालिका अन्तर्गत वडाहरूबाट रु 1 करोड 10 लाख बजेट सीमाभित्र रही योजना तथा कार्यक्रम निर्धारण गर्ने व्यवस्था मिलाएको छु। अध्यक्ष विकास कार्यक्रम अन्तर्गत 60 लाख, उपाध्यक्ष विकास कार्यक्रम अन्तर्गत 50 लाख र कार्यपालिका सदस्य विकास कार्यक्रम अन्तर्गत 12 लाख बजेट विनियोजन गरिएको छ। क्षेत्रगत विनियोजन तक नंबर 1 आर्थिक विकास 3 करोड 24 लाख 18,251, 5.23%। सामाजिक विकास 15 करोड़ 68 लाख 84,502, 11.42%। पूर्वाधार विकास तरफ 24 करोड़ 98 लाख 62,279, 22.34%। वातावरण तथा विपद व्यवस्थापन विकास 2 करोड़ 73 लाख 35,466, 1.45%। संस्थागत विकास तथा सेवा प्रवाह 15 करोड़ 33 लाख 51,246, 32.66% गरेर अब यो 61 करोड़ 98 लाख 51,847 प्रतिशतमा 100% पेश गर्यो। सभा मुख्य महोदय, अब 82-83 को लागि बजेट सिद्धान्त र प्राथमिकताका आधारमा विनियोजन गरेका मुख्य क्रियाकलापहरूका विषयमा सभामा जानकारी गराउन चाहन्छु।
मायादेवी गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूका लागि शिक्षक व्यवस्थापन सहयोग अनुदानतर्फ 1 करोड र बाल विकास सहजकर्ता विद्यालय सहायक विद्यालय सहयोगी CLC परिचालकका लागि सङ्घीय सशर्त अनुदान थप 5,000 का दरले 13 महीनाको रकम अनुदान एवं गुणस्तर सुधारको लागि करिब 65 लाख बजेट विनियोजन गरेको छु। शैक्षिक पूर्वाधार तथा गुणस्तर सुधारका लागि सङ्घीय र प्रदेश सरकारको हातेमालोमा आवश्यक बजेट विनियोजन गरिएको छ। विद्यार्थी प्रतिभा प्रस्फुटन का क्रियाकलापहरू हाजिरी जवाब, निबन्ध लेखन, चित्रकला आदि तथा खेलकूद प्रतियोगिताहरू सञ्चालनको तथा गरीब जेहेन्दार विद्यार्थी प्रोत्साहन का कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य संस्थाहरूमा आवश्यक निःशुल्क औषधि वितरणका लागि औषधि तथा सर्जिकल सामग्री खरिदको लागि रु 30 लाख विनियोजन गरेको छु। परिवार योजना तथा प्रजनन ऋणता सेटेलाइट तथा DIA क्याम्प सञ्चालन का आवश्यक बजेट को व्यवस्था गरेको छु। नागरिक आरोग्य केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गरी आयुर्वेद पद्धति र योग अभ्यासको माध्यमबाट शारीरिक तथा मानसिक स्वास्थ्य सुधारका लागि 8वटै वडाहरूमा घुम्ती आयुर्वेद सेवा कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। महिलाहरूको सशक्तिकरण, क्षमता विकास, आयमूलक सिप सिकाइ, स्वरोजगार बनाउनको लागि 10 लाख विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको सम्मान, सहयोग, सहायता, सामग्री वितरण, आयमूलक तालिम लगायतका कार्यहरूका लागि वडा स्तर र गाउँपालिका स्तर गरी 8,50,000 विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकासतर्फ सङ्घीय अनुदान, प्रदेश अनुदान तथा आन्तरिक स्रोत गरी जम्मा 10 करोड 37,04,212 रुपैयाँ बजेट विनियोजन गरेको छु। प्रत्येक वडामा वडा गौरवको योजना अन्तर्गत रु 25 लाखदेखि 50 लाखसम्मका ठोस योजना सञ्चालनको लागि 2 करोड तथा पालिका गौरव योजनाका लागि 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। पालिकाको गौरव योजनाको रूपमा रहेको सडक सौन्दर्यीकरणतर्फ 1 करोड, मोतीपुर बर्सौली सडक निर्माण क्रमागतका लागि 60 लाख, सिंचाई योजना वडा नम्बर 5 को क्रमागत योजनाका लागि करिब 50 लाख, बंगरी बाँध निर्माणको लागि 50 लाख क्रमागत योजनाको रूपमा राखी बजेट विनियोजन गरेको छु। शहरोन्मुख क्षेत्र तथा पानी निकासको समस्या भएका बस्तीहरूमा नाली तथा ढल निकासको व्यवस्था गर्दै जाने नीति अनुरूप आवश्यक बजेट व्यवस्था गरेको छु। विकासका पूर्वाधारमा सडक पहिलो शर्त हुनाले गुणस्तरीय सडक निर्माण कार्यलाई प्राथमिकता दिनेछ। आवश्यकता अनुसार स्तरीय ग्रेभल तथा कृषि सडक निर्माणका लागि बजेट व्यवस्था गरेको छु। गुणस्तर कायम होस् भन्ने हेतुले 1 लाख भन्दा माथिका सम्पूर्ण निर्माण कार्यमा गुणस्तर परीक्षण अनिवार्य गरेको छु। अनि गाउँपालिका क्षेत्रभित्रका मुख्य तथा सहायक सडक सञ्जाल निर्माणका लागि सडक गुरु योजना RTMP तयार भइसकेको अवस्थामा व्यवस्थित र योजनाबद्ध तरिकाले स्तरीय सडक निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। आकस्मिक मरम्मत सम्भार कोषको व्यवस्था गरी मौसमी तथा अन्य गतिविधिबाट क्षयीकरण हुने पूर्वाधार तथा ग्रामीण सडकहरूको तत्काल मरम्मत सम्भारको व्यवस्था गर्नेछ। सङ्घीय सरकार, प्रदेश सरकार सँगको सहकार्यमा सञ्चालन हुने योजनाको लागि सम्पूरक कोषमा आवश्यक बजेट विनियोजन गरेको छु। विद्युत वितरण प्रणालीमा आबद्ध नभएका बस्तीहरूमा विद्युत विस्तार लगायत जीर्ण पोलहरूको व्यवस्थापनका लागि विद्युत कार्यालय सँगको साझेदारी
मा विद्युतीकरणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। दानो तिनाव नदीको कटान तथा डुबान नियन्त्रणको लागि तटबन्ध गर्ने कार्यको लागि करिब 30 लाख बजेट व्यवस्था गरेको छु। विभिन्न प्राकृतिक तथा अन्य प्रकोपजन्य परिस्थितिमा तत्काल राहत, खोज उद्धार र पुनः व्यवस्थापना कार्य सञ्चालनका लागि विपद व्यवस्थापन कोषमा आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिका परिसरलाई हरियालीयुक्त तथा वातावरण मैत्री बनाउन गाउँपालिका अगाडिको खाली क्षेत्रमा पार्क निर्माण गर्नका आवश्यक बजेट व्यवस्थापन गरेको छु। मायादेवी गाउँपालिकालाई स्मार्टको रूपमा विकास गर्न गाउँ ब्लकको जग्गा नाप जाँच तथा पूर्जा वितरण कार्य तथा पुनः नापी गरी हाल साबित गर्ने कार्यको लागि करिब 30 लाख बजेट विनियोजन गरिएको छ। प्रदेश सरकार संघको सहकार र सह लगानीमा नवप्रवर्तनमा आधारित साझेदारी कोषको स्थापना गरी उक्त कोष मार्फत स्मार्ट मायादेवी, स्मार्ट सेवा, समृद्ध मायादेवी, मायादेवी गाउँपालिका ई-गभर्नेन्स प्रवर्धन कार्यक्रम अन्तर्गतका कार्यक्रम सञ्चालन गर्नको पालिकाको साझेदारीमा 1,62 लाख विनियोजन गरेको छु। गाउँपालिकाका वडा कार्यालयहरू, विषयगत शाखाहरू, स्वास्थ्य संस्थाहरूमा कार्यरत सबै कर्मचारीहरूलाई आचरण र अनुशासन पूर्ण रूपमा पालना गर्दै मुस्कान सहितको सेवा प्रवाह गर्न अभिप्रेरित गर्नेछ। निर्वाचित जनप्रतिनिधि एवं कर्मचारी क्षमता विकासका लागि क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सबै कर्मचारीहरूको कार्य विवरण, काम, कर्तव्य र अधिकार तथा कार्य सम्पादन सम्झौता कार्यविधि बनाई कार्यान्वयन गर्नेछ। वडा कार्यालय नबनेका वडा कार्यालय निर्माण, जग्गा प्राप्ति तथा विभिन्न ठूला योजना तथा कार्यक्रमका लागि आवश्यक पर्ने डीपीआर निर्माण कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नियमित र प्रभावकारी बजार अनुगमनको योजनाको गुणस्तर, बजार अनुगमन र उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यहरू व्यवस्थित गर्नेछ, जसका लागि 2 लाख बजेट व्यवस्था गरेको छु। यस मायादेवी गाउँपालिकाको सेवा प्रवाहको कार्यचापलाई मध्यनजर गर्दै अतिरिक्त समयमा समेत कामकाज गर्ने राष्ट्र सेवक कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरी आवश्यक अतिरिक्त सेवा बापतको सुविधा तथा प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था मिलाएको छु। गाउँपालिकाको समग्र हित र विकास व्यवस्थापनका लागि समय समयमा विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउनु भएका ज्येष्ठ नागरिक, सामाजिक राजनैतिक व्यक्तित्व, समाजसेवी, उद्योगी, शिक्षा प्रेमी लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्नेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकामा हालसम्म तर्जुमा भएका स्थानीय कानुनहरूको पालना गराउनु साथै औचित्यका आधारमा संशोधन तथा परिमार्जन गर्नेछ। संविधानले स्थानीय तहलाई प्रदान गरेको अधिकार कार्यान्वयन गर्न आवश्यक पर्ने थप कानुनहरू 6 महिनाभित्र निर्माण गर्नेछ। कानुनहरूको कार्यान्वयन गराई विधिको शासन अवलम्बन गरी सुशासनयुक्त स्थानीय तहका रूपमा मायादेवी गाउँपालिका स्थापित गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। जनताको सर्वोपरि हितलाई ध्यानमा राखी कानुनले अधिकार प्राप्त गरेका न्यायिक कार्यलाई निष्पक्ष, व्यवस्थित, विश्वासयोग्य, पारदर्शी बनाउँदै लगिनेछ। मेलमिलापको माध्यमबाट समाजमा सामाजिक सहिष्णुता बढाउने विषयलाई जोड दिनेछ। सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई जस्ता क्रियाकलापको माध्यमबाट पारदर्शिता अभिवृद्धि गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
मेलमिलापकर्तालाई मेलमिलाप गराए बापत प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। सभाध्यक्ष महोदय, यसरी समग्र अब 82-83 को कुल बजट को आकार जम्मा रु 61,98,51,051 रहने गरी संतुलित बजट को विनियोजन विधेयक प्रस्तुत गरेको छु, जसमध्ये चालू तर्फ रु 40,67,51,000 65.62% र पुँजीगत तर्फ रु 21,31,34.38% प्रस्ताव गरिएको कुरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। राजस्व प्राप्तिको लागि आवश्यक पर्ने विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082 सम्मानित सभाबाट स्वीकृतिको लागि प्रस्तुत गरेको छु। गाउँपालिकाले आर्थिक वर्ष 82-83 मा सम्मानित कर र भूमि मालपोत कर, व्यावसायिक कर, बहाल बिटौरी कर, सिफारिश दस्तूर, नक्सा पास शुल्क, विज्ञापन कर, कबाड़ी कर लगायतका क्षेत्रमा कर तथा सेवा शुल्क उठाउने गरी आर्थिक विधेयक तयार गरेको छु। वार्षिक बजट तथा कार्यक्रम सम्बन्धी विस्तृत विवरण तथा राजस्वका दरहरू संलग्न अनुसूचीहरूमा प्रस्तुत गरेको छु। अन्तमा बजेटमा व्यवस्था गरिएका योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरी समृद्ध, सुन्दर र समुन्नत मायादेवी बनाउन सभाका सम्पूर्ण सदस्यज्यूहरू लाग्नुहुनेछ भन्ने कुरामा विश्वास लिएको छु। यसमा राष्ट्र सेवक कर्मचारीहरू सदाझै खट्नुहुनेछ भन्ने अपेक्षासहित आम मायादेवी गाउँपालिकावासी, नागरिकहरू, राजनैतिक दल, बुद्धिजीवी, समाजसेवीहरूबाट सहयोगको अपेक्षा राख्दछु। वार्षिक बजेट तर्जुमा गर्न सहयोग पुर्याउनु हुने सभाका सम्पूर्ण सदस्यहरू, विषयगत समितिका पदाधिकारीहरू, राजस्व परामर्श समितिका पदाधिकारीहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक, राष्ट्र सेवक कर्मचारीहरू लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मायादेवी। शैलेन्द्र कुमार पाण्डे, प्रवक्ता, मायादेवी गाउँपालिका। सभाका सदस्यहरू, अब म कार्यसूचीको 6औं नम्बरमा रहेको सभामा छलफलको लागि पेश भएको मायादेवी गाउँपालिकाको आगामी आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम आर्थिक तथा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल प्रारम्भ हुनेछ। छलफलमा भाग लिन सदस्यहरूले सचिव मार्फत नाम टिपाउनु हो। नहीं तो कहिए बिहार का समय हो तो तुम्हें प्रश्न होता जिज्ञासा होता नाम विषय वस्तु सभा का सदस्य मायादेवी गाउँपालिका को आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम आर्थिक तथा विनियोजन विधेयक का सिद्धांत और प्राथमिकता का सम्बन्धमा छलफल गर्ने कार्य यही अंत हुन्छ। विभिन्न प्रदेश अन्तर्गतका गाउँसभा कार्य सञ्चालन कार्यविधि 2076 को दफा 65 को पूर्वदफा बमोजिम छलफलमा सदस्यहरूले उठाउनु भएका प्रश्न जिज्ञासाहरूका सम्बन्धमा जवाब दिन चाहन्छु। बजेटका सवालमा सभाका सदस्यहरूले उठाएका विषयवस्तु अत्यन्त गम्भीरताका साथ दिएको छ। उठेका सवालहरूका सम्बन्धमा राय परामर्श तथा छलफलका आधारमा कार्यपालिका मार्फत कार्यान्वयन गर्ने विषयमा निर्देशित गर्दछु। बजेटको मूलभूत स्रोत प्राप्तिमा नै न्यून भएको कारण बजेटको भार कम हुन गएको हो। बजेट विनियोजन गर्दा प्राथमिकताका आधारमा गरिएको अति आवश्यक पर्ने कार्यक्रमहरूको हकमा आवश्यकता अनुसार कार्यक्रम गर्न कार्यपालिकालाई आवश्यक निर्देशन दिन्छु। अन्त्यमा सभाका सदस्यहरू आर्थिक वर्ष 82-83 को 82
83 को वार्षिक बजट तथा कार्यक्रम आर्थिक तथा विनियोजन विधेयक का सिद्धांत र प्राथमिकतालाई पारित गरिदियोस् भन्ने निर्णय पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा सदस्यहरूले हुन्छ भन्नुहोस्, यस विपक्षको सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम आर्थिक तथा विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता आधारमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, आजको निर्धारित कार्यसूचीमा छलफल सकिएको जानकारी गराउँछु। आजको सभामा प्रस्तुत भएको मायादेवी गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन विधेयक सम्बन्धी 82 विपक्ष छलफल कार्यसूची आगामी गाउँसभाको बैठक मार्फत हुनेछ। सोको सूचनापछि जानकारी गराउने गरी हाललाई यो बैठक स्थगित भएको जानकारी गराउँदछु। धन्यवाद।